तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। केपी शर्मा ओलीले राजीनामा गर्नु पर्दैन, एमाले पहिले भन्दा धेरै मत ल्याएको छ। एमाले नेता विशाल भट्टराई ओलीले भोट हालेको सूर्यविनायक नेकपा एमाले उम्मेदवारले बढाए अग्रता। ओलीको गृहनगरमा राप्रपा अगाडि। नेकपा एमालेलाई हराउँदै हल्दीबारी गाउँपालिकाको अध्यक्षमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन विजयी। सिन्धुपाल्चोकका 4 पालिकामा काङ्ग्रेस, 3मा माओवादी र 1मा नेकपा एमालेको जित। ओलीको गृहनगर दमकमा फेरि राप्रपाको अग्रता, गठबन्धन 123 मतले पछाडि। काठमाडौँका 5 नगरपालिकामा 3वटा काङ्ग्रेसले जित्यो, राप्रपाले एउटा जित्दा माओवादीले खातै खोल्न सकेन बिचरा। लौरीले धरमा पनि पार्यो, मुख्य दलका उम्मेदवारलाई हाइल काइल कसरी राप्रपाको झोलीमा पर्यो काठमाडौँको शङ्खरापुरा नगरपालिका। देशका 423 पालिकाको मत परिणाम सार्वजनिक। नेपाली काङ्ग्रेसको 194, नेकपा एमालेको 120 र नेकपा माओवादीको 83। नेपाली काङ्ग्रेस पहिलो दल, नेकपा एमाले दोस्रो दल बन्ने सङ्केत। काठमाडौँको मतगणना चल्दै गर्दा बालेन शाह ललितपुरको मतगणना स्थलमा मचियो खैला बैला। बालेन शाहको अग्रताले काठमाडौँका राजनीतिक दलहरूको होस उड्यो। बालेन शाहको कति मत आयो, विजय केशव स्थापितको कति मत आयो, यसबारे सम्पूर्ण जानकारी। र नेकपा एमालेसँग जुनसुकै बेला पनि मिल्ने सम्भावना भएको झलनाथ खनालको दाबी। नेपाली राजनीतिमा तरङ्ग। काङ्ग्रेसले र माओवादीले धोका दिएको एकीकृत समाजवादीको निष्कर्ष एमालेसँग मिल्न सक्ने सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मत परिणाम हामीले तपाईहरुमा हरपल अपडेट गराइरहेका छौं। फेरि पनि विभिन्न देशभरका अपडेटका साथ उपस्थित भएका छौं। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। 423 पालिकाको मत परिणाम सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसको 194, नेकपा एमालेको 120 र नेकपा माओवादी केन्द्रको 83 हासिल गरेको छ। देशमा अब सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस हुने देखिएको छ भने नेकपा एमाले दोस्रो स्थानमा रहने सङ्केत देखिएको छ। काठमाडौँमा बालेन शाहले तहल्का मचाएसँगै काठमाडौँको मतगणना चल्दै गर्दा बालेन शाह ललितपुरको मतगणना स्थलमा पुगेका छन्। बालेन शाहले जित्ने 100% काठमाडौँवासीहरूलाई विश्वास रहेको छ र केशव स्थापित थकित देखिन थालेका छन्। केशव स्थापितले कुनै पनि हालतमा जित्न नसक्ने छाड देखिन थालेको छ। यता भने नेकपा एमालेसँग जुनसुकै बेला पनि मिल्न सक्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बताउन थालेपछि गठबन्धन राजनीतिमा निकै ठूलो भूकम्प जान थालेको छ। नेपाली काङ्ग्रेस र माओवादीले गठबन्धनको लाभ लिएर एकीकृत समाजवादीलाई ठूलो धोका दिएको भन्दै माधव कुमार नेपालले सार्वजनिक रूपमै भनिसकेपछि अन्ततः नेकपा एकीकृत समाजवादी एमालेसित मिल्ने सङ्केत देखाएको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सम्मान्य नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली जनता जहिले पनि देशभक्त शक्तिहरू एकताबद्ध हुनु भन्ने चाहेको बताएका छन्। उनले नेपालका सबै कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै अब नेपालका मुख्य दलहरूले युवा पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने बेला आएको बताएका छन्। उनले आफ्नो पुस्ताका केही नेताहरू अब सल्लाहकारको भूमिकामा रहनुपर्ने उनको भनाइ छ। उनले अब सबै कम्युनिस्टहरूले पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। उनले कम्युनिस्टहरूको एकता हुँदा काङ्ग्रेसको विरुद्धमा त्यो नहुने भन पनि प्रश्न पारेका छन्। उनले नेकपा एमालेलाई सिद्धाउनका लागि आफूहरूले कुनै षड्यन्त्र नगरेको
दावी गरेका छन्। नेकपा एमाले अहिले जनताबाट कठोर सजाय पाएको झलनाथ खनालको भनाइ छ। उनले चुनाव अघि नै एमालेसँग सहकार्य हुने सम्भावना रहेको पनि औलाएका छन्। उनले भने अब भविष्यका सम्भावनाहरू अनन्त हुन्छन्। म त कुनै पनि बेलामा जस्तो यो स्थानीय निकायको निर्वाचन भयो त्यसको परिणाम आउँदैछन्। अब सबै पार्टीले समीक्षा गरून्, त्यसपछि एक आपसमा बसुन्। कम्युनिस्ट आन्दोलनलाई अब समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएपछि कसरी पुनर्गठन गर्ने भन्ने विषयमा सोच्नुपर्छ। त्यसका लागि सबै एकताबद्ध हुनुपर्छ। नेकपा एमालेसँग कुनै पनि बेला सम्बन्ध रहने झलनाथ खनालले बताएका छन्। नेकपा एमाले र एकीकृत समाजवादी एकता हुने सम्भावना निकै रहेको झलनाथ खनालको दावी छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभागृहमा जारी रहँदा अग्रस्थानमा रहेका स्वतन्त्र उम्मेद्वार बालेन शाह भने ललितपुरको मतगणनामा पुगेका छन्। ललितपुर महानगरको वडा नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी दिएका नरसिंह व्यञ्जनकारको प्रतिनिधिका रूपमा मतगणना स्थलमा सहभागी हुन बालेन त्यहाँ पुगेका हुन्। व्यञ्जनकारलाई बालेनले आफ्नो राजनीतिक गुरु मान्ने गरेका छन्। व्यञ्जनकारले पञ्चायतकालदेखि हरेक पटक सोही ओडाबाट निरन्तर ओडाध्यक्ष जित्दै आएका छन्। अहिले ललितपुरको वडा नम्बर 10 को मतगणना सुरु हुन लागेको छ। बालेनले काठमाडौँ महानगरको मेयरमा सुरुवातदेखि नै फराकिलो मतान्तरका साथ अग्रता लिइरहेका छन्। पछिल्लो परिणाम अनुसार 16,779 मत ल्याएका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8,573 मतका साथ पछाइरहेका छन्। गठबन्धनकी साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सृजना सिंहले 7,708 मत मात्र प्राप्त गरेकी छिन्। दर्शक महानुभाव, त्यसैगरी उता भने पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले मतान्तर बढाउँदै 1800 पुर्याएका छन्। बुधबार बिहानसम्म 34,613 मतगणनामा आचार्यले 14,362 र नेकपा माओवादी केन्द्रका कृष्ण थापाले 12,517 मत प्राप्त गरेका छन्। दुवैबीचको अन्तर 1,845 पुगेको छ। गैरातीसम्म दुवैबीच 1500 हाराहारीको अन्तर थियो। राप्रपाका शङ्कर पोखरेलले 1,483, स्वतन्त्रका गणेश पौडेलले 815 मत प्राप्त गरेका छन्। उपमेयरमा भने प्रतिस्पर्धा कडा छ। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसको उम्मेद्वार कपिला राणा भाटले 14,685 र नेकपा एमालेकी मञ्जुदेवी गुरुङले 14,275 मतसहित पछाइरहेकी छिन्। दुवै बीचको अन्तर करिब 420 मात्र छ। राप्रपाकी रञ्जना सेनको 1263 रहेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबारको मत परिणाममा पोखरा महानगरपालिकामा 2,07,000 मतदाता मध्ये महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट प्रमुख पदमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 9,801 मत ल्याएर अग्रता कायम राखेकी छिन्। उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,184 मत ल्याएर पछाइरहेका छन्। दाहाल र सुवेदीको मतान्तर 1,617 रहेको छ। त्यस्तै गरी बागी उम्मेद्वार उठेका जगन्नाथ पौडेलले करिब 5,000 को मत प्राप्त गरेका छन्। उता पोखरा महानगरपालिकामा अहिलेसम्म सत्ता गठबन्धनका उम्मेद्वार नेकपा यसका धनराज आचार्यले 12,945 मत प्राप्त गरेका छन् भने एमालेका कृष्णबहादुर थापाले 11,150 मत प्राप्त गरेका छन्। आचार्य थापाको मतान्तर 1,795 रहेको छ। भरतपुर महानगरपालिकामा रेणु दाहालले विजय सुवेदीलाई अहिले निकै पछाडि छाडेकी छिन्। हिजो मात्रै एकदमै प्रतिस्पर्धामा चलेको भरतपुर महानगरपालिकामा यतिखेर भने गठबन्धनकी उम्मेद्वार रेणु दाहालको अग्रता कायमी रहेको छ। हिजोसम्म विजय सुवेदी र रेणु दाहाल बीच 15-20 मतको मात्रै तलमाथि भइरहेको थियो, तर आज भने करिब 2,000 को हाराहारीले मतान्तर देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन पछिको अवस्थाबारे समीक्षा गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्तामा जुटेका छन्। छलफलको लागि प्रचण्ड भर्खरै बालोटार प्रवेश गरेको बालोटार स्रोतले जनाएको छ। निर्वाचनमा 5 दलीय गठबन्धन बीच तल्लो तहसम्मै तालमेल भएको थियो, तर कतिपय ठाउँमा गठबन्धन दलले एक आपसमा धोका दिएको गुनासो सुनिँदै गर्दा दुई नेताबीच भेटवार्ता हुन लागेको हो। छलफलमा गठबन्धनको चुनावी सफलताबारेमा छलफल हुने समेत जनाइएको छ। अहिलेसम्म आएका मतपरिणामबाट काङ्ग्रेस र माओवादी केन्द्र भने निकै खुसी रहेको चर्चा चलेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाबाबरम भट्टराईले त सार्वजनिक रूपमै गठबन्धन राम्रोसँग कार्यान्वयन नभएको गुनासो पोखेका छन्। माधव नेपालले पनि अब गठबन्धनमा चुनावको परिणामबारे गम्भीर समीक्षा हुने बताइसकेका छन्।
दर्शकहरू त्यसैगरी काठमाडौँ महानगरपालिका मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले फराकिलो अग्रता अझै पनि कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहले 16,052 मत प्राप्त गरिसकेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8,345 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गठबन्धनका तर्फबाट काङ्ग्रेसकी सिर्जना सिंहले 7,511 मत प्राप्त गरेका छन्। बालेन शाहको हाई हाई राजनीतिक दल बाई बाई भन्दै नारा जुलुस समेत भइरहेको छ। बालेन शाहको मत परिणामले काठमाडौँवासीहरू निकै खुसी भएका छन्। अहिलेसम्म बालेन शाहको अग्रता कायम रहेको छ। अझै केही पालिकामा मतगणना हुन बाँकी नै छ। बालेन शाहले काठमाडौँ महानगरको मेयरमा जित्ने काठमाडौँवासीहरू ढुक्क छन् र बालेन शाहको मुहारमा पनि खुसी छाएको छ। तर उता भने नेकपा एमालेका केशव स्थापितले आफूले जित्नेमा ढुक्क छन्। यता बालेन शाहका समर्थकहरू बालेन शाहले जित्नेमा ढुक्क छन्। तपाईलाई के लाग्छ? के बालेन शाहले जित्छन् त के किसाब स्थापितले जित्छन्?